आमेन हालेलुया जय मसीह सबैलाई आज फेरि पनि हामी बिहिबारको बिहान हामी आज बिहानको सेवकाईमा हामी भेला भएका छौँ र परमप्रभु परमेश्वरलाई नै सबै कुराहरूबाट महिमा भएको होस्। हामी जुममा पनि फोकस अन क्राइस्ट नदीपुर पोखराका लिडर्सहरूसँग कोर मेम्बर्स अनि हाम्रो प्रियहरूसँग विभिन्न ठाउँहरूबाट क्वारेन्टाइनको समयमा लकडाउनको समयमा पनि यसरी बिहिबारको विजडम सेन्टरको सेवकाईमा हामी सहभागी हुन पाएका छौँ। साथसाथै हामी फेसबुक लाइभमा पनि छौँ। जतिजना फेसबुक लाइभमा अहिले पनि जोडिनु भएको छ र पछि हेर्नुहुनेछ र तपाईँलाई जानकारी पनि भएको होस् कि हामी हरेक बिहिबार चाहिँ हामी विजडम सेन्टर अर्थात् त्यहाँ चाहिँ परमेश्वरको वचनको गोप्य र रहस्यका कुराहरू र परमेश्वरले यो समयमा अहिलेको समयमा परमेश्वरले हामीहरूसँग र मण्डलीसँग के भन्दै हुनुहुन्छ र के बोल्दै हुनुहुन्छ भन्ने कुराहरूलाई हामी विशेष गरेर हामी सुन्छौँ र कतिवटा कुराहरू हामी मण्डली शनिबारको सेवकाईमा हामी धेरै कुराहरू बताउन पाउँदैनौँ किनभने त्यहाँ विभिन्न स्तरको मानिसहरू हुन्छ, विभिन्न स्तरमा बुझ्ने समशक्ति भएका मानिसहरू हुन्छ। त्यसले गर्दाखेरि कतिचोटि उहाँहरूले गोप्य र रहस्यका कुराहरू बुझ्न सक्नुहुन्न अनि परमेश्वरले भन्नुभएका डक्ट्रिनका कुराहरू पनि उहाँहरूले बुझ्न सक्नुहुन्न। तर हामी बिहिबारको सेवकाईमा चाहिँ मण्डलीमा वर्षौँदेखि हरेक बिहिबार विशेष गरेर परमेश्वरको वचन जान्न चाहनेहरूको इच्छुक व्यक्तिहरूको लागि र परमेश्वरको वचनको रहस्य र गोप्य कुराहरू जान्न चाहनेहरूको निम्ति र परमेश्वरको आवाज सुन्न चाहनेहरूको निम्ति र अगुवापनमा डेभलप हुनको लागि अझै सिक्ने इच्छा हुनेहरूको निम्ति हामी यो सेवकाई निरन्तर गर्दै आइरहेका छौँ र मलाई लाग्छ कि यो सेवकाईले हामीलाई धेरै धेरै आशिष भएको छ। अनि उहाँ आफै पनि चाहिँ यो सेवकाईमा सहभागी हुँदाखेरि म आफै पनि चाहिँ अति नै आशिष अनुभव गर्ने गर्दछु र हामीसँग जुममा पनि धेरै अगुवाजीहरू हुनुहुन्छ। जय मसीह सबैलाई हालेलुया। आज फेरि पनि हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू सिक्नेछौँ। तयारी हुनुहुन्छ? हालेलुया। प्रकाश भाइ बालुलाई जय मसीह अनि त्यसपछिबाट काठमाडौँबाट सुन्दर भाइलाई परिवारलाई पनि जय मसीह अनि रुबेन र एस्तरलाई पनि जय मसीह अनि हाम्रो महिमा बुढाको आइडीमा मेजरमान भाइ अनि बहिनी अनुपालाई पनि जय मसीह अनि केन्द्र मामा परिवारलाई दमौलीमा भएको परिवारलाई पनि जय मसीह अनि हामीसँग जोडिनु भएको अभिदान शिला सबेला है अनि पम्फा सन्देश परिवारलाई जय मसीह अनि ज्ञान भाइको चाहिँ स्पिकर अनम्युट गर्नु होला है, अलिकति कालो आछ। रेशम भाइलाई पनि जय मसीह अनि यहाँ को हुनुहुन्छ हौ हजुर विमोचन भाइ नदीपुर झुन्डाबाट उहाँहरूलाई पनि जय मसीह। अर्को पनि जोडिँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद भएको। हालेलुया आमेन हालेलुया हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। हामी धेरैजना जोडिन पाएका छौँ। आमेन हालेलुया। अनि हाम्रो सुरेश भाइको पनि भिडियो अफ छ अनि अन गर्नु होला। अनि हाम्रो मेजरमान बुढा भाइको पनि भिडियो अफ छ, अन गर्नु होला। अनि त्यसरी नै हामी काका काकीलाई पनि जय मसीह, परिवारलाई पनि जय मसीह। अनि ग्यालेक्सी 5 भनेको हाम्रो रेशम भाइ हो। अच्छा रेशम भाइ, सुरेश र रुमिनालाई पनि जय मसीह। अनि जति पनि जोडिँदै हुनुहुन्छ उहाँहरूलाई पनि जय मसीह र फेसबुकमा आउनुभएका सम्पूर्ण प्रियहरूलाई पनि जय मसीह। आज हामी विशेष अध्ययन गर्नेछौँ। म सेयर पनि गर्नेछु र तपाईँले त्यो नोटमा पनि हेर्न सक्नुहुनेछ। हामी नोटबाट पनि हामी हेर्छौँ र जो जुममा हुनुहुन्छ आज हामी यो लकडाउनको समयमा परमेश्वरले हामीहरूलाई के भन्नुहुन्छ र के बोल्नुहुन्छ भन्ने कुराहरू हामी परमेश्वरको वचनबाट हामी सिक्छौँ। आज मैले आजको अध्ययनलाई भजन सङ्ग्रह 37बाट मैले एउटा खण्डलाई लिएर म
अगाडि भजन सङ्ग्रह 37बाट हामी पढ्नेछौँ, हामी सिक्नेछौँ। हालेलुया। ओके, हामी यसलाई सुरु गर्दाखेरि आज पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्, उहाँको वचनमा आशिष होस्, उहाँको वचनमा परमेश्वरको निगाह होस् भनेर हामीले विशेष प्रार्थनामा अगुवाई गरिदिनुको लागि म हाम्रो मेजरम्यान भाइलाई प्रार्थनामा अगुवाई गरिदिनुको लागि म अनुरोध गर्छु। भाइले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ यो बिहान समयमा, धन्यवाद दिन्छौँ आज यो सुन्दर समयको लागि। अनि जति पनि कुराहरू आज हामी गर्दैछौँ प्रभु, अनि बाटोहरू अनि जति पनि कुराहरू हरेक कुरामा जति तपाईँ परमेश्वर हामी हरेकसँग व्यक्तिगत रूपमा डिल गर्नु प्रार्थना छु। धन्यवाद दिन्छु। जति पनि कुराहरू हुन्छ हरेक कुराबाट तपाईँ परमेश्वर मैले दिनु प्रार्थना छु यीशुको नाममा। आमेन। हालेलुया। हालेलुया। आउनुहोस् हामी जकरियाको किताब 4 अध्यायको 6 पदलाई पढेर हामी सुरु गर्नेछौँ। जकरियाको किताब 4 अध्यायको 6 पदलाई, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हालेलुया। हालेलुया। अहिले हाम्रो वरिपरि आइराखेका जति पनि अवस्थाहरू छन्, जति पनि हामीले भोगिराखेको दैनिक जीवनमा भोगिराखेको अवस्थाहरू छन्, ती सबै कुराहरूको विचारमा, ती सबै कुराहरूको लागि मानिसहरूको मनमा विभिन्न किसिमको विचारहरू छ, विभिन्न किसिमको योजनाहरू छ। अनि वैज्ञानिकहरूको आफ्नै तर्क छ है, वकिलहरूको आफ्नै तर्क छ, शिक्षकहरूको आफ्नै तर्क छ, नेताहरूको आफ्नै तर्क छ, सबैजनाको आफ्नो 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 तर्क छ है। तर यो समयमा कसैको तर्क पनि चाहिँ, कसैको विचार पनि चाहिँ प्रबल हुन पाएको छैन। सबैको विचारहरू चाहिँ के भएको छ? फेल भएको छ। परमेश्वरको वचनले भन्दछ कि मानिसको थुप्रै योजनाहरू हुन्छन्, थुप्रै विचारहरू हुन्छन्, तर उद्देश्य चाहिँ परमेश्वरको मात्रै के हुनुपर्छ? पुरा हुनुपर्छ। आमेन। उद्देश्य चाहिँ केवल परमप्रभु परमेश्वरको मात्रै पुरा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो समयमा हामी के गर्ने त भन्ने बारेमा एउटा ठुलो चुनौती छ। हिजो हामीले एउटा कुरा गर्दै थियौँ भाइहरूसँग यसो काम गर्ने कुराहरूमा। अहिले जुन पानी परिराखेको छ, अनि पानी परिराखेको बेलामा अनि भाइहरूले भन्दै हुनुहुन्थ्यो, अनि कति धेरै पानी परेको छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि अहिलेको अनि त्यसपछि म एउटा मार्केटमा गएको थिएँ। त्यो मार्केटमा हामी 4-5 जना भाइहरू थियो, अनि 4-5 जना बुजुर्गहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ वर्ल्ड रेकर्डमा जनावरहरूको सङ्ख्या चाहिँ 12.5% वृद्धि भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो वृद्धि हुनको कारण के हो त भनेर भन्दाखेरि अहिले विश्वभरि नै जहाँ जुन जङ्गलहरू छ, जुन घना जङ्गलहरू छ, त्यो जङ्गलहरू जस्तै विश्वभरमा अहिले के भएको छ? सन्नाटा छाएको छ। र त्यो जनावरहरू पनि चाहिँ अब मानिसहरूको आवाज, घाइघुई, फ्याक्ट्रीहरूको प्रदूषण कि सबै कुराहरूबाट अलग भएको छ। अब उनीहरू चाहिँ यो सडकलाई पनि, गाउँलाई पनि, घरलाई पनि, बस्तीलाई पनि चाहिँ उनीहरूले यो पनि जङ्गलै रहेछ भनेर सोचेर अब उनीहरू सहरतिर आउन थालेको छ। मैले एउटा अपडेट हेर्दै थिएँ। बङ्गलादेशको सहरमा 20 वटा हात्तीको जमात आएर बङ्गलादेशको सहरको सडकमा हात्ती सुतिराखेको, अनि त्यो सहरहरूमा भएका कुराहरू हात्तीले खाइराखेको भन्ने कुराहरू मैले सुनेको थिएँ। अनि चितवनको कतिवटा, हाम्रै नेपालमा भएको चितवनको कतिवटा गाउँहरूमा चाहिँ गैँडा आएर चाहिँ गैँडाले चाहिँ खानेकुराहरू खोजेको एकदम स्वतन्त्रसँगले। अफ्रिकाको मुलुकहरूमा सिंहहरू चाहिँ बाटोमा आएर सुतिराखेको है। अनि थुप्रै यस्तो कुराहरू सुन्दाखेरि अलिकति रमाइलो पनि लाग्छ है, तर यो अनौठो पनि लाग्छ। अनि मलाई सट्टै एउटा बाइबलमा के छ त, परमेश्वरले के गर्न चाहनु भएको त यो कुराहरू भनेर भन्दै गर्दाखेरि मलाई एउटा कुरो मलाई मनमा के लाग्यो भनेदेखि, हिजो अस्ति मात्रै मैले एउटा अपडेट पनि पढ्दै थिएँ है। त्यहाँनिर भूगर्भविदहरूले भन्नुभएको थियो, अनि भूगोलको शास्त्रीहरूले त्यहाँनिर भन्नुभएको थियो, अनि यो वेदरलाई के भन्छ, मौसमविदहरूले पनि चाहिँ त्यहाँ भन्नुभएको थियो कि अब चाहिँ पृथ्वीलाई एक प्रकारले नयाँ तरिकाले
फेरि उर्वरा शक्ति मिल्दैछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि पृथ्वी चाहिँ अब पृथ्वीमा के अरे फ्याक्ट्रीहरू छ है, करोडौँ सङ्ख्यामा गाडीहरू दौडिराखेको हुन्छ, धुवाँहरू फालिराखेको हुन्छ, मान्छेको साहसहरू फालिराखेको हुन्छ, अनि झार जङ्गलहरू पलाएको छैन, अनि हावाहरू दूषित भइराखेको छ। अब कतिवटा सहरहरूमा त आकाशै देख्न छोडिसकेको त्यो प्रदूषणको कारणले गर्दाखेरि। कतिवटा सहरहरूमा त पहाडहरू नै, कतिवटा देशहरूमा त पहाडहरू नै देख्न छोडिसकेको थियो प्रदूषणको कारणले। अस्ति दिल्लीमा एउटा अचम्मको घटना घटेको थियो, अनि त्यहाँ पत्रिकाले लेखेको थियो वर्षौं पछिबाट एउटा अचम्मको घटना हामीले देखेका थियौँ भनेर दिल्लीको न्युजले लेखेको थियो। त्यहाँ चाहिँ त्यो घटना चाहिँ के रहेछ भनेदेखि कसैले पनि अहिलेसम्म नदेखेको हिमाल चाहिँ दिल्लीबाट चाहिँ हिम श्रृङ्खला चाहिँ देखियो अरे। अनि किन त यो भयो भनेर भन्दाखेरि त्यहाँको आकाशहरू खोल्यो, मौसम के भयो, सफा भयो, प्रदूषणहरू हटेर गयो। फ्याक्ट्रीहरू बन्द छ, गाडीहरू कुदेको छैन। अब के भन्छ, आकाशको पानी पहिला जब पानी पर्थ्यो त्यो पानीले पृथ्वीमा एसिड लिएर आउँथ्यो, केमिकल लिएर आउँथ्यो। त्यसले गर्दाखेरि हाम्रो भूमि पनि चाहिँ के भएको थिएन, उर्वरा भएको थिएन। हाम्रो भूमि पनि चाहिँ उमाइलो भएको थिएन र हाम्रो भूमिले पनि चाहिँ राम्रोसँगले उब्जनी दिन सकेको थिएन। तर अब चाहिँ एग्रिकल्चरिस्टहरूले यो कुराहरू भन्दैछ कि अब सबै त्यहाँको धुवाँहरू हटेर गएको छ, प्रदूषणहरू हटेर गएको छ, त्यो बाक्लो भएर बादल जुन बसेको छ त्योहरू फाटेर गएको छ है। त्यस कारणले गर्दाखेरि अब जुन चाहिँ वर्षा हुँदैछ नि, यो वर्षाले चाहिँ पृथ्वीलाई एकदमै उर्वरा बनाउँछ। पृथ्वीमा चाहिने सबै थोकहरू चाहिँ यसले प्राकृतिक रूपमा लिएर आउँदैछ भनेर भनेको थियो है। अनि हामी बाइबलमा पनि देख्छौँ कि परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा लगेर राख्नुभयो है, अदनको बगैँचामा लगेर राख्नुभयो। र अदनको बगैँचामा लगेर राखिसकेपछि आदमलाई जिम्मा दिएको कुरा के थियो त, पृथ्वीलाई के गर्नु, ल यसलाई के गर्नु, तैँले हेरचाह गर्नु, गोडगाड गर्नु, रिप्लेनिस गर्नु है, अर्थात् रिपेयर गर्नु। यसलाई कति बेला विश्राम चाहिन्छ विश्राम दिनु, आराम चाहिन्छ आराम दिनु, अनि त्यसपछिबाट यसलाई के कुराहरू गर्नुपर्छ अब तैँले गर्नु भनेर चाहिँ त्यहाँनिर आदमलाई चाहिँ त्यो कुराहरू जिम्माहरू दिएको थियो। अब पृथ्वीमा हेर्नुहोस् है, नेपालमा एक दिन स्ट्राइक भयो भनेदेखिलाई सरकारले त्यो स्ट्राइकलाई के गर्न थाल्छ, खोल्न थाल्छ है। सरकारले त्यो स्ट्राइकलाई खोल्न थाल्छ। कुनै पनि ठाउँमा कहिले पनि एकैचोटि यसरी बन्द हुँदैन, यो सम्भव नै छैन है। तर अहिले त के गर्दैछ, मान्छे बाहिर हिँड्यो भने पनि, गाडी चलायो भने सरकारले नै बन्द गर्दैछ। हिजो कुनै पार्टीले बन्द गर्यो भनेदेखि, कुनै अवस्थामा बन्द भयो, नेपाल बन्द भयो भनेदेखि के गर्थ्यो, सरकारले त्यसलाई पुलिस लगाएर, सेना लगाएर, शक्ति लगाएर खोल्न लगाउँथ्यो, त्यो स्ट्राइकको विद्रोह गर्थ्यो, त्यो बन्दको विद्रोह गर्थ्यो। तर अब अहिले के गर्दैछ, सरकारले नै भन्दैछ कि विश्वभरि नै है, ल तिमीहरूले बन्द गर्नुपर्छ, बाहिर हिँड्न पाइँदैन है, घरभित्र बस्नुपर्छ भनेर। यो नेपालमा मात्रै भएको नि, तर विश्वभरि एकैचोटि भएका कुराहरू हुन् है। के यो सम्भव हुन्छ त? मानिसले गरे भने सम्भव हुन्छ? हेलो, कुनै मानिसले गरे भने सम्भव हुन्छ त विश्वलाई एकैचोटि बन्द गर्नु? विश्वमा भएको सबै देशलाई एकैचोटि लकडाउन गर्नु सम्भव हुन्छ त? हुँदैन। भनेदेखि यो कसले गर्नु भएको छ त हजुर? जबसम्म माथिबाटको आदेश हुँदैन, जबसम्म परमेश्वरबाटको त्यो कुराहरू, कुनै आदेश आज्ञाहरू आउँदैन, चाहे त्यो कुनै पनि तरिकाले आओस्, तबसम्म यो कुराहरू के हुँदैन, सम्भव हुँदैन। किन परमेश्वरले यो कुराहरू गर्नुभयो त भनेर भन्दाखेरि के गर्दै हुनुहुन्छ, अब परमेश्वरले फेरि यो पृथ्वीलाई रिप्लेनिस गर्दै हुनुहुन्छ। नयाँ तरिकाले पृथ्वीलाई उर्वरा शक्ति बढाउँदै हुनुहुन्छ। नयाँ तरिकाले पृथ्वीमा परमेश्वरको कामहरू उहाँले गर्दै हुनुहुन्छ। तर यो कुरा मानिसको बलले हुँदैन, मानिसको शक्तिले हुँदैन, मानिसको बुद्धिले हुँदैन, मानिसको विचारले हुँदैन, मानिसको योजनाले हुँदैन। यो कुरा चाहिँ के हुन्छ त, बाइबलले भन्छ न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले परमेश्वर सर्वशक्तिमान भन्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन, आमेन। थ्रु द फ्रुट अफ द स्पिरिट। अब यो कुराहरू चाहिँ के हुन्छ त, परमेश्वरको आत्माको फलहरूको कारणले, स्पिरिचुअल फ्रुटहरूको कारणले। यो कुरा चाहिँ के कारणले हुन्छ त, परमेश्वरको आत्माको वरदानहरूको कारणले।
अब यतिखेर परमेश्वरले के गर्दै हुनुहुन्छ त मानिसहरूलाई हरेक मानिसहरूलाई हामीले बाइबलमा सिकेका छौँ, यति वर्षसम्म हामीले बाइबल अध्ययन गरेका छौँ, यति वर्षसम्म हामी मण्डलीमा गएका छौँ, यति वर्षसम्म हामी क्रिस्चियन भएका छौँ, यति वर्षसम्म हामी विश्वासी भएका छौँ। तर अब परमेश्वरले के गर्दै हुनुहुन्छ त ठिक छ हो कि यति वर्षसम्म तिमीहरू बाइबल पढेको छौ, अध्ययन गरेछौ, तिमीहरूसँग डिग्री छ, सर्टिफिकेट छ, अनुभव छ है, तर अब परमेश्वरले के गर्दै हुनुहुन्छ त फ्रुट्स खै त, फल खै त। हेलो आमेन। फल खै त, फल खोज्दै हुनुहुन्छ। अब त्यो फलहरू चाहिँ अब परमेश्वरले हामीलाई अब केमा हाम्रो जीवनमा फलेको चाहनुहुन्छ। त्यो फलहरूद्वारा अब हामीले मानिसहरूलाई, पृथ्वीमा भएका मानिसहरूलाई तृप्त बनाउने, त्यो फलहरूद्वारा अब मानिसहरूलाई हामीले के गर्ने, आफ्नो गुण, आफ्नो क्वालिटीहरू देखाउन सक्ने। परमेश्वरले हामीलाई यति वर्षसम्म उहाँको दान, वरदान, ज्ञान र बुद्धिहरू दिनुभयो। हामीले परमेश्वरले दिनुभएको वरदानहरूलाई हामीले आफ्नो स्वार्थको निम्ति, आफ्नो नामको निम्ति, आफ्नो मिनिस्ट्रीको निम्ति, आफ्नो चर्चको लागि र आफ्नो सेवकाई बढाउनको लागि हामीले प्रयोग गर्यौँ है। तर के त्यो वरदानहरू, परमेश्वरले दिनुभएको वरदानहरू, जुन वरदानहरूले परमेश्वरको कामलाई महिमा दिन्छ, परमेश्वरलाई महिमा दिन्छ, के त्यो वरदानहरू अब हाम्रो जीवनमा छ कि छैन? र यो लकडाउनको समयमा, यो समयहरूमा परमेश्वरले अब विचारले गरे, हाम्रो विचारले गरेका कुराहरूमा होइन, मानिसको मनले गरेका कुराहरूमा होइन, मानिसको योजनाले बनाएका कुराहरूमा होइन, तर परमेश्वरको आत्माले बनाइएका कुराहरूमा, परमेश्वरको आत्माको फल अनि परमेश्वरको आत्माको वरदानहरूमा परमेश्वरले हामीलाई अगाडि बढाउँदै हुन्छ, जसको कारणले गर्दाखेरि हामीहरू परमेश्वरको आत्माको वरदान र परमेश्वरको आत्माको फलहरूको कारणले हामीहरू हरेक कुराहरूमाथि हामी के गर्न सकौँ, शासन गर्न सकौँ। हालेलुया, हालेलुया। यो 2020 सालमा परमेश्वरले हामीलाई दिनुभएको उद्देश्य के हो? परमेश्वरले हाम्रो निम्ति राख्नुभएको उद्देश्य हाम्रो वृद्धिको अन्त हुने छैन। वृद्धि हुनको लागि त उर्वरा हुनु पर्यो नि त, फल फल्ने हुनु पर्यो नि त। वृद्धि हुनको लागि त के हुनु पर्यो त? फ्रुट बियरिङ हुनु पर्यो नि त। वृद्धि हुनको लागि त मल्टिप्लिकेसन हुनु पर्यो नि त। तर जब हाम्रो फिल्ड नै बनेको छैन भनेदेखि कसरी वृद्धि हुने त? कसरी त्यसले कन्टिन्यू दिन सक्छ त? जति हामीले हेर्दै थियौँ अर्ग्यानिक चर्च र नन अर्ग्यानिक चर्च है, अर्ग्यानिक चर्च र नन अर्ग्यानिक चर्चको बारेमा पनि हामीले हेर्दै थियौँ। अर्ग्यानिक भनेको के हुन्छ? त्यो आफैमा त्यो पौष्टिकता हुन्छ र त्यो आफैमा त्यो एउटा बिउ लिएको हुन्छ र त्यसले फेरि त्यसले के गर्न सक्छ? मल्टिप्लाई गर्न सक्छ। तर नन अर्ग्यानिकले के गर्न सक्छ? हामी अहिले चाहिएछ, हामी अहिले खान सक्छौँ, त्यसमा बिउ देखिन्छ तर त्यो बिउले उत्पादन दिँदैन। त्यो बिउ चाहिँ कन्टामिनेटेड हुन्छ, त्यो काम नलाग्ने हुन्छ, त्यो रासायनिक तत्त्वहरूले भरिएको हुन्छ। तर अर्ग्यानिकमा जुन बिउ हुन्छ त्यो बिउ चाहिँ एउटै पनि छ भने चाहिँ त्यो एउटा बिउले चाहिँ त्यसले 1000 गुणा वृद्धि दिन सक्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रिय, यो समयमा हामीलाई परमेश्वरले दिनुभएका कुराहरू के हुन् त भन्ने कुराहरूमा हामी ध्यान लगाउनेछौँ। डोमिनियन थ्रु द फ्रुट अफ द स्पिरिट। यो समयमा परमेश्वरको आत्माद्वारा, आत्माको फल र आत्माको वरदानहरूद्वारा हामीले कसरी अधिकार गर्न सक्छौँ, कसरी शासन गर्न सक्छौँ। गलातीको किताब 5 को 22 र 26 मा, गलातीको किताब 5 को 22 र 26 मा हामीले त्यहाँनिर हेर्यौँ भने आत्माको फलको बारेमा हामी त्यहाँनिर पाउँछौँ। गलातीको 5 को 22 देखि लिएर 26 सम्म पवित्र आत्माको फल चाहिँ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। याद गर्नुहोस्, पवित्र आत्माको फलहरू होइन। हामीले धेरै पटक हामीले मिस्टेक गर्छौँ, हामीले धेरै पटक हामीले गल्ती गरी पठाउँछौँ, हामीले धेरै पटक बाइबल पढ्दाखेरि हामीले त्यसलाई राम्रोसँगले नजाँचिकन, राम्रोसँगले नहेरिकन हामीले त्यसलाई मिसइन्टरप्रेट गरी पठाउँछौँ। तर बाइबलले भन्दछ पवित्र आत्माको फल चाहिँ वन फ्रुट है, एउटा फल। हालेलुया।
एउटा फल र पवित्र आत्माको फलहरू होइन। हामीले नानीहरूलाई सिकाउँदै गर्दाखेरि पनि हामीले के भन्छौँ, फलहरू भनेर भन्छ। पवित्र आत्माको फलहरू के हुन् भन्यो भने नानीहरूले के भन्ने भन्छ, उनीहरूले 9 वटा पवित्र आत्माको फलहरूको बारेमा भन्छ। तर बाइबलले हामीले के भन्छ, इट्स नट फलहरू, यो चाहिँ फलहरू होइन, यो चाहिँ फल हो, वन फल, एउटा फुल है, एउटा फल। र पवित्र आत्माको फल चाहिँ त्यो फलमा के हुन्छ त, प्रेम हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, धैर्य हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, विश्वस्तता हुन्छ, नम्रता हुन्छ, संयम हुन्छ। आमेन। भनेपछि एउटा फलमा यो 9 वटा के हुन्छ, गुणहरू हुन्छ। एउटा फ्रुटमा 9 वटा क्वालिटीहरू हुन्छ भनेदेखि त्यो फल चाहिँ कहाँबाट आएको, पवित्र आत्माबाट आएको। र पवित्र आत्माबाट आएको फलहरू चाहिँ यो 9 वटा गुणहरूले भरिएको हुन्छ। अब ममा शान्ति छ, आनन्द छैन भन्न मिलेन है। ममा धैर्य छ, दया छैन भन्न मिलेन। म भलाइ गर्न सक्छु तर प्रेम गर्न सक्दिनँ भन्न पनि मिलेन। म प्रेम गर्न सक्छु तर संयम गर्न सक्दिनँ भन्न पनि मिलेन है। म नम्र छु तर विश्वस्तता छैन भन्न पनि मिलेन। भनेदेखि यो फलमा के हो त, सबै कुराहरू एक्जिस्टेड हुनुपर्छ है। धेरैजनाले भन्छ नि है, मलाई त म एकदम आनन्द छु भन्छ तर के हुन्छ, धैर्य गर्न सक्दैन। आनन्द भएको मान्छेले त धैर्य पनि गर्छ नि त। आमेन आमेन, हालेलुया। धेरैजनाले भन्छ म त एकदम म शान्तिमा छु भनेर भन्छ तर संयम गर्न सक्दैन। शान्तिमा भएको मान्छे संयम हुन्छ कि हुँदैन, सेल्फ कन्ट्रोल हुन्छ कि हुँदैन, हुन्छ नि त होइन। भनेदेखि एउटा फलमा यो सबै के हुन्छ, गुणहरू हुन्छ है। त्यही कुरा के भन्दैछ, बाइबलले भन्दैछ। र त्यो फलहरूद्वारा हामी के गर्न सक्छौँ, यतिखेर हाम्रो हरेक अवस्थाहरूमा हामी शासन गर्न सक्छौँ, अधिकार गर्न सक्छौँ। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। बाइबलले भन्दछ, लिसन टु दिस, यो कुराहरूको विरुद्धमा, प्रेमको विरुद्धमा, आनन्दको विरुद्धमा, शान्तिको विरुद्धमा, धैर्यको विरुद्धमा, दयाको विरुद्धमा, भलाइको विरुद्धमा, विश्वस्तताको विरुद्धमा, नम्रता र संयमको विरुद्धमा बाइबलले भन्छ कुनै व्यवस्था छैन। आमेन। यो कुरामा कुनै व्यवस्था छैन। यी सबै कुराहरू के हुन् त, परमेश्वरले दिनुभएको व्यवस्थाहरू हुन्। हालेलुया, आमेन आमेन। यो सबै कुराहरू परमेश्वरले दिनुभएको व्यवस्थाहरू हुन्। यो सबै कुराहरू परमप्रभुले गर्नुभएका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर हेर्छौँ, आमेन, हालेलुया। हामी जुममा मेरो पैसा सिद्धियो है। त्यस कारणले गर्दाखेरि म फेरि फेसबुक लाइभमा आउँछु। जतिजना हुनुहुन्छ है फेसबुक लाइभमा एड गर्नु होला, हामी जुमको लागि पछि हामी हेर्नेछौँ। आमेन, हालेलुया, आमेन। नम्रता, संयम, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। गलाती 5:22 पवित्र आत्माको एउटा फलहरू होइन। प्लिज डोन्ट मिस इन्टरप्रेट दिस। यसलाई गलत तरिकाले व्याख्या नगरौँ। एउटा फल, तर त्यो फलमा के हुन्छ, 9 वटा गुणहरू हुन्छ। तपाईमा शान्ति छ, तपाईँ संयम पनि हुन सक्नुपर्छ। तपाईँ भलाइ गर्न सक्नुहुन्छ र तपाईँले प्रेम पनि गर्न सक्नुपर्छ है। तपाईँ धैर्य हुनुहुन्छ, नम्रता पनि तपाईँमा आउनुपर्छ। बाइबलले भन्दछ यो कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन, कुनै पनि व्यवस्था छैन है। यसको विरुद्धमा कुनै पनि चाहिँ व्यवस्था छैन। तर तिनीहरू जो ख्रिस्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। जो ख्रिस्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
बाइबलले गलातीको किताबमा पावलले भन्नुहुन्छ हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। र यतिखेर हामी आत्माको अनुसार कसरी हिँड्ने? बाहिर गयो कोरोना बिगबिगी छ, विश्वभरि कोरोनाको बिगबिगी छ, विभिन्न किसिमको आवाजहरू हामी सुनिराखेका छौँ। घरमा खानेकुराहरूको आवश्यकता छ, रुपियाँ पैसाको खाँचोहरू छ, भाडामा बस्नेहरूलाई भाडा तिर्नको अप्ठ्यारो अवस्थाहरू छ है, रासन पानीको अवस्थाहरू छ है। धेरै अवस्थाहरूले च्यापेको बेलामा, धेरै अवस्थाहरूले हामीलाई समातेको बेलामा, क्याप्चर गरेको बेलामा बाइबलले भन्दछ पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आत्माकै अनुसार हिँड्ने त हो, तर कसरी हिँड्ने? हामी स्वर्गमा त गएको छैनौँ। स्वर्गमा गएको भए पो हामी आत्मामा हिँड्न भन्ने कुराहरू हुन्छ। लजिकल्ली एउटा विचार, डिस्कसन है, यसलाई हामीले डायलग गर्न सक्छौँ। तर हामी पृथ्वीमा छौँ भनेदेखि पृथ्वीमा हिँड्नको लागि कसरी हामी आत्मामा हिँड्न सक्छौँ त? पृथ्वीमा हिँड्नको लागि, पृथ्वीमा आत्मामा हिँड्नको लागि चाहिँ गलातीको किताब 5:22 दिएको फलहरू, कहिले पनि त्यो फलहरूलाई हामीले टुटाउनु हुँदैन। कहिले पनि त्यो फलहरूलाई हामीले टुटाउनु हुँदैन। प्रेम गर्न छोड्नु भएन, आनन्द गर्न छोड्नु भएन, शान्तिमा स्थापित हुन छोड्नु भएन, धैर्यतालाई त्याग्नु भएन, दया गर्न छोड्नु भएन, भलाइका कुराहरूलाई छोड्नु भएन, विश्वस्तताका कुराहरूलाई छोड्नु भएन, नम्रतामा स्थापित भइरहनु पर्यो, संयम भइरहन सक्नु पर्यो। अनि मात्रै हामी के गर्न सक्छौँ? परमेश्वरको आत्मा अनुसार, न त बलले न त शक्तिले, तर परम प्रभुको आत्माले सर्वशक्तिमान भन्नुहुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ है। पवित्र आत्मामा हिँड्नु हो भने, आत्माद्वारा अगुवाई गरेर पवित्र आत्मामै हिँड्ने हो भने बाइबलले भन्दछ हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ है। आमेन। अहिले अहङ्कारी नहुने, रिस नउठाउने र के नगर्ने? ईर्ष्या नगर्ने है। र अब यी सबै कुराहरू हाम्रो जीवनबाट हटेर गयो भने बल्ल अब माथिको त्यो 9 के अरे पवित्र आत्माको फलमा भएको 9वटा गुणहरू हामीबाट के हुन सक्छ? देखिन सक्छ। जब यो कुराहरू हाम्रो जीवनबाट देखिन्छ नि, त्यतिकै शासन र अधिकार, सामर्थ र शक्ति भन्ने कुराहरू हाम्रो जीवनमा के भएर जान्छ? स्थापित भएर जान्छ। यो लकडाउनको समयमा हामीलाई यो कुराहरूमा हिँड्न गाह्रो भएको छ है। इट्स नट इजी। यदि सजिलो भएको भएदेखि त, सजिलैसँगले गर्न सक्ने भएको भएदेखि त बाइबलमा, परमेश्वरको वचनमा यो लेखिँदैन थियो होला। परमेश्वरको वचनमा त्यही कुराहरू लेखिएको छ, त्यही कुराहरू अर्थको रूपमा दिएको छ, जुन कुराहरू हाम्रो जीवनमा लागू गर्न हामीलाई धेरै गाह्रो हुन्छ, प्र्याक्टिस गर्न धेरै गाह्रो हुन्छ। जुन सजिलो मान्छेले सजिलोसँगले गर्नेछ नि, त्यो कुरा लेखिएको छैन यहाँ। तर जुन कुराहरू हाम्रो जीवनमा गाह्रो हुन्छ, व्यक्तिगत जीवनमा लागू गर्न गाह्रो हुन्छ नि,